आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। के छ, आराम हुनुहुन्छ? सन्चै छ, ठिक छ। आजभोलि दिनचर्या के गरेर बिताउँदै हुनुहुन्छ? होइन, दिनचर्या त यी तपाईँहरू जस्तै अब कहिले टेलिभिजनमा पुगिरहेको हुन्छु, टेलिभिजनमा लगिरहेको हुन्छ, एफएमहरूमा त बोलिरहेकै हुन्छु। त्यसबाहेक तपाईँको जाने सामाजिक सञ्जालहरूमा पनि म सक्रिय हुन्छु, विशेष गरेर ट्विटरमा होइन, त्यो हुन्छु। र अब कति कहिले काहीँ त अब लेखी पनि दिन्छु होइन, अब यसैमा हो र अनि भेटघाट यही हो, यसैको नै जुन दिनचर्या बिताइरहनु भएको छ भने चाहिँ म विषयवस्तुतिर प्रवेश गर्छु। 2069 साल मङ्सिर 4 निर्वाचनमा नेपाली कङ्ग्रेसका घोषणापत्र समिति मस्यौदा समितिका सदस्य डाक्टर स्वर्णिम वागले, जो अर्थविद पनि हुनुहुन्छ, उहाँले नेपाली कङ्ग्रेस पार्टी परित्याग गर्नुभयो। यसलाई कुन रूपमा लिन सकिन्छ होला? 69 होइन, 79 नै भनौँ न, 79 नै हो, 79 चाहिँ उहाँले नै गर्नुभएको हो। उहाँलाई वास्तवमा के छ भन्नाला भने, नेपाली काङ्ग्रेसको चाहिँ नेपाली काङ्ग्रेस पार्टीले मात्रै होइन, एउटा चाहिँ राष्ट्रले नै हेरिराखेको व्यक्ति हो, जनताले पनि उच्च मूल्याङ्कन गरेको व्यक्ति हो, उच्च बौद्धिक व्यक्तित्व पनि हुन् र अलिकति नेपालको चाहिँ एउटा चाहिँ नेपाल राष्ट्रको यहाँको आन्तरिक मामलाहरूको चाहिँ जानकार र चाहिँ राम्रो चाहिँ बुझेका मान्छे, राम्रो बुझेका मान्छे पनि हुन्। र उनलाई चाहिँ मतलब अर्को कारण के पनि थियो भनेदेखि, उनीमा चाहिँ एउटा एटिकेसी म्यानर भनौँ न, शिष्टाचार संस्कार भएका मान्छे, संस्कार भएको। यहाँ त हेर्नुहोस् त, अब नेताहरूमा चाहिँ संस्कार नभएको, शिष्टाचार नभएको, कस्तो चाहिँ असभ्य जङ्गली भूत जस्ता बोलेका, हेर्नुहोस् न, कम्युनिस्ट पार्टीका नेताहरूले बोलेका होइन। अस्ति नै नेकपा फुट्ने बेलाको याद गर्नु न, एकले अर्कालाई तथा नाम गाली गलौज गरेर सुनि नसक्नु, फेरि महिनौ महिनौसम्म करिब करिब वर्षैसम्म त्यसरी बिताए, गाली कति गाली गर्न सके, गरे गरे। अब त्यस्ता खालको चाहिँ राजनीतिक चाहिँ यत्र शीर्षस्थ नेताहरूको काम चाहिँ गाली गलौज गर्ने, मुरमुरेर बस्ने, एकले अर्कालाई सरापेर बस्ने, अब यस्तो किसिमको राजनीति सुनिराखेको देखिराखेको ठाउँमा अब अलिकति यिनी चाहिँ वास्तवमा चाहिँ संस्कार भएका, शिष्टाचार भएका, अलिकति चाहिँ मतलब आफ्नो चाहिँ विषयवस्तुमा पनि विज्ञ र अन्तर्राष्ट्रिय जगत फोरमहरूमा पनि गएर चाहिँ मतलब मजाले चाहिँ मतलब प्रस्तुत गर्न सक्ने र प्रभाव पनि पार्न सक्ने, प्रभाव पनि पार्न सक्ने भनेर चाहिँ उनलाई चाहिँ चिनिएका, नेपाल राष्ट्रका समस्या, नेपाल राष्ट्रका चाहिँ मामलाहरू बुझेका भनेर, त्यस्तो व्यक्तित्वलाई तपाईँको चाहिँ के छ भन्नलाई भने, उनले चाहिँ उसमा पनि लेखे, उनलाई भित्र धेरै खट्क्याएर छ र उनले पनि लेखे, जुन आर्जु देवबाको पेलान, आर्जु देवबाको दाजु भाइ, जस्तै जननायक बिपीहरूको होइन, किसुनजीहरूको पार्टी आज दाजु भाइ दिदी बहिनी सीमित भयो भने उनले लेखे। अनि त्यसपछि चाहिँ मतलब आर्जु देवबाको पेलानमा चाहिँ उनलाई अलिक खपिन सक्नु भयो, ह्युमिलेट भयो होइन, र त्यसले गर्दाखेरि आर्जु देवबाको खटन पाटन उनको पेलान सहन नसकेर छोडेको त उनले राजीनामा पत्रमै लेखे भनौँ न। अब यसले चाहिँ के जनाउँछ भन्नलाई भनेदेखि, यस्ता व्यक्तित्वहरू जो चाहिँ वास्तवमा चाहिँ योग्य छन्, सक्षम छन्, स्वच्छ छन्, चाहिँ मतलब राष्ट्रले चाहिँ उनलाई चाहिँ उच्च मूल्याङ्कन गरिरहेका छ, जनताले उनीतिर नजर लगाइरहेका छ, त्यस्ता व्यक्तिहरू हाम्रो चाहिँ मतलब पार्टीमा, ठुला पार्टीहरूमा चाहिँ नटेक्ने भए किनभने उनीहरूको चाहिँ मतलब दास गुलाम जस्तो बनाउनु खोज्दो रहेछ। अब विशेष गरेर आर्जु देवाको त कुरै भएन, उनको चाहिँ त्यही हो शैली। त्यसले गर्दाखेरिमा उनले चाहिँ पार्टी छोड्न बाध्य भयो, त्यो चाहिँ मजाले पिल्सिएर, कति ह्युमिलेट भएर पिल्सिएर बस्नु भनेर, अनि एउटा सफोकेसन भएर उनले चाहिँ छोडेको। जस्तो स्वर्णिम वगैरहले पार्टी छाड्नु पछाडिको कारण चाहिँ उनीमा भएको बौद्धिकता त्यो पार्टीभित्र गएर प्रस्तुत गर्न सकेनन्, होइन उनले सकेनन् होइन, उनलाई चाहिँ मतलब स्थान दिएन, अवसर दिएन उनलाई होइन, उच्च उनलाई चाहिँ त्यहाँ त्यही मूल्याङ्कन गरिएन उनको चाहिँ जति चाहिँ मतलब उनको खोपी जनताले मूल्याङ्कन गरिरहेको छ, अन्तर्राष्ट्रिय जगतले मूल्याङ्कन गरिरहेको छ र राष्ट्रले हेरिरहेको छ, यत्रो उच्च मूल्याङ्कन गरिरहेको छ, तर पार्टीभित्र चाहिँ उनको चाहिँ मतलब त्यति मूल्याङ्कन नभएको, उनलाई महत्त्व नदिएको, नेग्लेक्ट गरेको, इग्नोर गरेको चाहिँ महसुस गरे उनले। जस्तै यो वस्तु चाहिँ अथवा यो विषय चाहिँ नेपाली कङ्ग्रेसभित्र मात्र छ कि अरू पार्टीमा पनि देख्नुहुन्छ? अरू पार्टीमा नि अहिले जो नेपालमा भनिएका जो ठुला पार्टीहरू छन्, यो ठुलो पार्टीमा चाहिँ एउटा बौद्धिक मान्छेलाई होइन, एउटा निष्कर्षमा पुग्न सक्ने मान्छेलाई चाहिँ अवसर दिइँदैन, दिँदैन यो नदिनुको पछाडिको कारण के हुनसक्छ? जस्तो अबौद्धिक मान्छेहरूले चाहिँ पार्टीलाई चलाउनुपर्छ भन्ने हो कि के हो? यस्तो छ, के छ भन्नलाई भने, जो मान्छेले चाहिँ वास्तवमा चाहिँ आफ्नो चाहिँ खुबी भएको, क्षमता भएको, ट्यालेन्सी भएको, प्रतिभा भएको, ब्रिलियन्टहरू हुन्छन् नि, उनीहरू चाहिँ वास्तवमा उनीहरू यति चाहिँ मजाले अब त्यस्ता मान्छेहरू अब कति त कुहिएका छन्, कति त कतातिर चाहिँ कता कताको चाहिँ साँडकाँड गरेर अब चाहिँ विदेशीहरूसँग साँडकाँड गरेर उताबाट चाहिँ बिग्रेका पनि छन् होइन, खातेपितेहरू उताबाट पालित पोषितहरू पनि छन्, त्यस्ताको हकमा त बेग्लै कुरा भयो, नत्र भने
नत्र भने जो नबिकेका जो चाहिँ एउटा चाहिँ योग्य सक्षम चाहिँ एकदम ब्रिलियन्टहरु छन् र जसले जो चाहिँ वास्तवमा बौद्धिकतामा अथवा चाहिँ म चाहिँ एउटा उनीहरुले आफ्नो क्षमता देखाउन सक्ने मान्छेहरु छन् त्यस्ता मान्छेहरु चाहिँ के छ भन्नाले भने उनीहरुको एउटा स्वाभिमान हुन्छ आत्मसम्मान हुन्छ र त्यसमा चाहिँ सजग हुन्छन् उनीहरु कन्सस हुन्छन् त्यस्ता मान्छेहरु जो बिकेका छैनन् जो चाहिँ लम्पसार परेका छैनन् बिकेका छैनन् नबिकेका मालहरुको भन्ने नि नत्र भने त यहाँ त के छ भन्नाले भने लयन्सरबाट चाहिँ हन्ने खानेहरु छन् होइन अब चाहिँ युरोपियन युनियनबाट पालित पोषितहरू छन् भनौँ न छ त्यसले गर्दाखेरिमा उनीहरूको हकमा बाहेक जो नबिकेका यस्ता स्वच्छ छवि भएका एउटा खुबी भएका दक्ष क्षमता भएका सामर्थ्यवान बौद्धिकहरू बुद्धिजीवीहरू ट्यालेन्टहरू प्रतिभावानहरू वास्तवमा उनीहरूलाई गाह्रो छ पार्टीभित्र किनभने त्यहाँ चाहिँ पार्टीका नेताहरूले यसम्यान खोज्छन् जी हजुरी खोज्छन् यसम्यान खोज्ने र यस्ता उच्च बौद्धिकहरू उनीहरूको ठाडै यसम्यान चाहिँ भइरहँदैनन् आत्मसम्मान जोगाएर बस्ने हुन्छ त्यसले गर्दाखेरिमा यी चाहिँ मजाले यी ठुला भनिएका पार्टीहरूमा उनीहरूको लागि गाह्रो छ हुन त भोलि साना पार्टीहरूमा पनि त्यस्तो स्थिति आउँछ होला होइन जस्तो अब भनौँ न अब राजसपा आइरहेछ नै आइरहेछ म त्यो विषय पनि प्रवेश गर्ने नै छु जस्तो कि भर्खरै सोनी मगरले पार्टी छाडिसके पछाडि चाहिँ नेपाली कङ्ग्रेसमा एउटा एक खालको तरङ्ग गयो भूकम्प मच्यो यिनै यस्तै कारणले गर्दाखेरि जस्तो एउटा बौद्धिक मान्छेले पार्टी छाड्दै गयो भन्ने यस्तै यस्तै कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस विभाजन तर्फ जान सक्छ है भनेर आम विश्लेषकहरूले भनिरहेका छन् तपाईँको नजरमा के हुनसक्छ होइन त्यो चाहिँ त विभाजनमा जाने भन्ने सम्बन्ध चाहिँ होइन यो चाहिँ वास्तवमा के छ भने पार्टीभित्र कसरी चाहिँ मतलब एउटा उच्च बौद्धिक व्यक्तिहरूको क्षमतावान व्यक्तिहरूलाई चाहिँ मतलब उनीहरूले त्यति चाहिँ स्थान नदिने महत्त्व नदिने भन्ने कुराहरू चाहिँ देखियो अब तर उनीहरूका चाहिँ कारण यसम्यानहरू चाहिँ मतलब दासत्व प्रवृत्तिका मान्छेहरू दासानो दास हनुमान दासहरू दासहरूको चाहिँ भरमार छ नि त उनीहरूकै चाहिँ सबै पार्टीमा त उनीहरूकै चाहिँ हालिमुहाली छ नि त दास हरू अब उनीहरू दासहरू पालेर बसे हो नि त पार्टीभित्र उनीहरूका दासहरू छ जी हजुरी गर्नेहरू छन् त्यसले गर्दा उनीहरूकै सङ्ख्याको बाहुल्यता छ अब यस्ता मान्छेहरूलाई चाहिँ वास्तवमा किनारा लगाउनु स्वाभाविक हो र त्यसले गर्दाखेरिमा यी यस्ता व्यक्तित्वहरू कति नै छन् र फेरि र यस्ता व्यक्तित्वहरूले पार्टी निर्माण गर्ने सम्भावना हुँदैन पार्टी ब्रेक गर्ने सम्भावना पनि हुँदैन यस्ता व्यक्तित्वहरूले किनभने उनीहरूले त खालि के छ भने राष्ट्रको लागि आफ्नो भएको क्षमता देखाइदियो सोनी मगरले नै पार्टी छाड्दै गर्दाखेरि नयाँ वर्षबाट नयाँ राजनीतिक नयाँ अभ्यासको सुरुवात हुन्छ भनेर भनेका छन् यसका पछाडि जस्तो उसैले पार्टी सोनी मगरले नै पार्टी निर्माण गर्ने कङ्ग्रेसबाट एउटा समूहलाई ल्याएर अर्को तरिकाले राजनीति गर्ने यो सम्भावना हुन सक्छ सक्दैन सक्दैन त्यो चाहिँ छैन किन भन्नाला भनेदेखि यस्ता व्यक्तित्वहरू हुन्छन् नि जो चाहिँ वास्तवमा उनीहरू चाहिँ के हुन्छ भन्नाला भने उनीहरूलाई थाहा छ उनीहरू विज्ञता छ उनीहरूसँग अनि उनीहरूसँग भिजन छ भनौँ न भिजन छ विज्ञता छ उनीहरूले चाहिँ कहाँनिर चाहिँ मजाले बाटो सुरु गर्नुपर्छ कहाँनिर छ समस्या डायग्नोसिस गर्न सक्छ समस्या यो राष्ट्रको समस्या कहाँनिर छ भनेर भन्न सक्छ र त्यसको निकास कतातिरबाट कसरी निकाल्न सकिन्छ भन्ने आइडिया छ र त्यो आइडिया चाहिँ मजाले के छ अगाडि बढाउन नपाएकोमा छटपट्टिको हो यिनीहरू पार्टी निर्माण गर्दै हिँड्ने चाहिँ व्यक्तित्व त्यस्ता खालका त्यो किसिमका यिनीहरू होइन त्यसले गर्दाखेरिमा यिनीहरूले अर्को पार्टी निर्माण गर्ने अथवा यहाँ भएकालाई समेटेर चाहिँ लगेर हुलै लगेर अर्को पार्टी बनाउनु त्यो त अर्को पार्टी बनाउनु सम्भावना देख्नुहुँदैन छैन पटक्कै छैन भनिसके पछाडि अर्को विषयवस्तु जस्तो कि जब जब नेपालमा मतलब हाम्रो राष्ट्रमा निर्वाचन हुन्छ तब तब नेपालका राजनीतिक कर्मीहरू राजनीतिक दलहरू कोसँग कसरी मिलेर जाने कोसँग कसरी मिलेर जाने भन्ने अभ्यास हुन्छ त्यो भइसके पछाडि जो आफ्नै पार्टीका अध्यक्षहरू नै अर्को पार्टीमा गएर चाहिँ उठ्छन् कि जस्तो उदाहरणको लागि मङ्सिर चारको निर्वाचनमा राजपर्व नेपालका अध्यक्ष कमल थापा गए सँगसँगै यसपटक पनि यो पटकको उपनिर्वाचनमा पनि रमेश खरेल राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन पार्टीका अध्यक्ष रमेश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चिन्ह लिएर निर्वाचन उठ्ने कुरो हुँदैछ जब जब निर्वाचन हुन्छ नि तब तब चाहिँ आफ्नो पार्टीको एजेन्डै बिर्सिएर अर्को पार्टीमा अर्को पार्टीको चुनाव चिन्ह बोकेर अर्को पार्टीको एजेन्डा बोकेर चाहिँ निर्वाचनमा जानुलाई कस्तो रूपमा लिन सक्छ यो त हेर्नुहोस् राजनीतिक चाहिँ मतलब यो ऊ नभएको एउटा चाहिँ कुनै नैतिकता नभएको राजनीति सिद्धान्तहीन चाहिँ मतलब कुनै चाहिँ नैतिकताहीन राजनीति भयो यो किनभनेदेखि अब कमल थापाकै कुरा गरौँ हामी पनि अचम्म लागिरहेको थियो कि चाहिँ उनको आफ्नो पार्टी छ पार्टीको जुन पार्टीले हिन्दू धर्म अथवा राज संस्थाको ओकलत गर्छ र उनी फेरि कुन पार्टीमा गएर चुनाव लड्छन् भनेदेखि जुन पार्टी राज संस्थाको पूर्ण रूपमा विरोधी छ जो कम्युनिस्ट पार्टी हो त्यस पार्टीमा गएर चुनाव लड्छन् र फेरि अर्को समस्या के छ भने उनको पार्टीले उनले भनौँ न त्यो तिनी त अब चाहिँ अलिन अल अध्यक्ष पनि हुन् फेरि होइन आफ्नो पार्टीको
all in all अध्यक्ष भएको व्यक्ति त्यो भनेको के all in all भनेको चाहिँ नि कब्जा गर्छ भने भन्नु न उनको पार्टी पुरै उनकै कब्जामा छ भन्ने खोजे मैले पार्टी उनकै चाहिँ वास्तवमा उनकै पार्टी चाहिँ उनकै चाहिँ वन म्यान शो जस्तो उनकै चाहिँ एक जना मात्रै भएको पार्टी भन्नु पनि हैन एक म्यान जना भन्दा पनि उनले चाहिँ मात्र उनले जे भने त्यही हुने खालको त्यो जस्तो त्यही शब्द चाहिँ नेकपा एमालेलाई अथवा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले भन्न मिल्यो जसले आफ्नो मात्रै निर्णय सबैतिर सुनवाई हुन्छ एकदम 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 चाहिँ मात्रै त्यो भन्दा नि अझ के छ भन्नलाई पनि एमालेलाई नि मिल्यो त्योभन्दा अझ धेरै मिल्यो धेरै धेरै चाहिँ माओवादीले मिल्यो माओवादीमा त प्रचण्डको चाहिँ मजाले अलि अलि एकदम कब्जामा पुरै कन्ट्रोलमा पार्टीको एकलौटी कब्जामा छ उनको त्यो मिल्यो मिल्यो चाहिँ एमालेमा पनि छ वास्तवमा एमालेमा पनि केपी ओलीबाट असहमत हुनेलाई त्यहाँ ठाउँ दिँदैन किनारा लगाइदिन्छ त्यसले भीमरावल घनश्याम भुषालजीको चाहिँ हकमा चाहिँ कस्तो छ भने उनले चाहिँ अब एउटा पार्टीको एउटा मर्यादा पनि अब अलिकति राख्नुपर्छ कि वास्तवमा मर्यादा अलिकति उनले चाहिँ मर्यादा राखेर चाहिँ मजाले केपी ओलीका मात्रै केही चाहिँ गलत क्रियाकलाप चित्त नबुझेका कुराहरू असहमत जनाउने भएको भएदेखि चाहिँ नि त्यो चाहिँ वास्तवमा त्यसलाई सबैले होइन भीम रावललाई चाहिँ साथ दिन्थे हुन्छ म त्यो विषयमा नि प्रवेश गर्ने नै छु जस्तो मैले यहाँलाई सोधेको चाहिँ पार्टीका अध्यक्षहरू नै आफ्नै पार्टी हो त्यो त्यसैमा हो त्यसैमा जान्छन् यो घिनलाग्दो हो यो वास्तव कसरी घिनलाग्दो भने म त्यही भन्दै थिएँ जस्तो कमल थापाकै कुरा गरौँ कमल थापाको मलाई हामी सबैलाई आश्चर्य लाग्यो घिनै लाग्यो किसिमले घिन लागेको चाहिँ केमा थियो भने उनले तपाईँको चाहिँ यो 58 आफूले उठाए 58 जिल्लामा भनौँ न 58 जिल्लामा उनले उठाएका छन् मान्छे आफ्नो के पार्टीबाट चाहिँ मतलब टिकट दिएर क्यान्डिडेट उठाएका छन् 58 जिल्लामा मङ्सिर 4 गतेको निर्वाचनमा कमल थापाको हेर्नुहोस् है अब उठाएका छन् त्यस्तो मान्छेले आफू चाहिँ भनौँ न अल इन अल अध्यक्ष हुने सर्वसर्वा अध्यक्ष हुने फेरि त्यस्तो व्यक्ति चाहिँ मतलब के छ भने एमाले कहाँ गएर त्यही पनि एमाले टिकट दिइसकेको चाहिँ रामेश्वर खनाललाई रामेश्वर राणालाई मकानपुरको कुरा गरेँ रामेश्वर राणालाई टिकट दिइसकेको टिकट गइसकेको टिकट हात परिसकेको टिकट गइसकेको ठाउँमा उनी गएर रुवावासी गरेर कमल थापाले उठाए हराए उनीलाई अनि त्यो चाहिँ वास्तवमा गएर उनले चाहिँ त्यो टिकट फेर्न लगाएर आफूले लिए भनौँ न त्यो चाहिँ वास्तवमा चाहिँ कति पनि सुहाउँदो कुरा होइन कतैबाट पनि एक्सक्युज हुँदैन त्यस्ता कुराहरू किनभने आफ्नो पार्टीको चाहिँ चुनाव चिन्हमा यत्रो चाहिँ 58 जिल्लामा चाहिँ उठाउने आफू चाहिँ अर्कोतिर लाग्ने अब यो भनेको त यो त घोर बेइमानी भयो अहिले त्यस्तै अब यो रमेश खरेलजीको पनि कि त पार्टी मर्ज गरिदिनु पर्थ्यो रमेश खरेलजीले अब अहिले घन्टीबाट चुनाव लिन लाग्नु भएको भने त्यो कमल थापाले गरे जस्तै भयो उहाँले चाहिँ वास्तवमा के छ भने कि पार्टी मर्ज गर्नु पर्थ्यो पार्टी नै मर्ज गर्नु पर्थ्यो अब पार्टीको अध्यक्ष केन्द्रीय अध्यक्ष भएको मान्छेले चाहिँ वास्तवमा अर्को पार्टीको चुनाव चिनेर लड्नु भनेको वास्तवमा त्यो चाहिँ एउटा के भन्ने अब एउटा नादानी भन्नु कि अब नसुहाउँदो पनि अत्यन्तै नसुहाउँदो काम हो यो चाहिँ एउटा सैद्धान्तिक हिसाबले पनि नैतिकताको हिसाबले कुन रूपले लिन सक्यो यसलाई आयाप गयो झटारको रूपमा लिन सक्यो यिनीहरू उठ्नुको पछाडि निकृष्ट नै हो यो वास्तवमा कुनै पनि सैद्धान्तिक हिसाबले पनि कहीँबाट पनि पुष्टि हुँदैन नैतिकताको हिसाबले पनि पुष्टि हुँदैन ठाडै गलत र किसिमले भन्यो भने यो घिनलाग्दो रवैया हो राजनीतिमा अत्यन्त चुनाव आउँदै चाहिँ आफ्नो पार्टीका एजेन्डाहरू बिर्सने चुनाव जब सकिन्छ फेरि आफ्नै पार्टीमा आउने चुनाव जित्नकै लागि मात्रै राजनीति गरेका छन् यिनीहरू होइन ल ठिकै छ चुनाव जित्नको लागि चाहिँ केही उपायहरू अप्नाए पनि अब भनौँ न घिना त्यति चाहिँ साह्रै गलत चाहिँ हिसाबले गएन भने जस्तो मनी मसल प्रयोग गर्ने मसल प्रयोग गर्ने चाहिँ गुन्डाहरू त्यस्ता मसलहरू त्यस्ता चाहिँ भुस्तीहरू प्रयोग गर्ने कामहरू भएन भने त्यस्तो भएन भनेदेखि त तपाईँको के छ भने अरू उपायहरू भनौँ न एउटा गलत उपायहरू एउटा खराब उपायहरू प्रदूषित उपायहरू चाहिँ अप्नाइएन भनेदेखि होइन तपाईँको जाने मात्रै मतपत्र बुथ कब्जा गर्ने मतपत्रमै चाहिँ मात्रै मतदान अधिकृतलाई किनेर मतपत्रमै चाहिँ आफ्नो चाहिँ ऊ गर्ने होइन आफ्नो चाहिँ मात्रै एक छापी लगाउने मतदान अधिकृतलाई नै किनेर अब त्यस्ता गलत अति गलत यस्ता चाहिँ प्रदूषित दूषित कर्महरू नगर्ने हो भनेदेखि त तपाईँको के छ भन्नलाई भनेदेखि अरू उपायहरू चाहिँ मात्रै कतिपय उपायहरू कोसँग मिलेर हुन्छ उसँग मिलेर हुन्छ कि भन्ने कुरा चाहिँ दोस्रो कुरा हो त्यो चाहिँ होइन भने म यो मसल ससल प्रयोग गर्ने र यो जबरजस्ती गर्ने र बुथ कब्जा गर्ने चाहिँ यिनै चाहिँ मतलब पैसासँग चाहिँ मतपत्रै चाहिँ किन्ने साट्ने अब यस्ता कुराहरू चाहिँ गर्नु भएन होइन भनेदेखि त अब चाहिँ चुनाव त जित्न पनि पर्यो त्यो त अरू त ठिकै थियो तर यो चाहिँ वास्तवमा के छ भन्नलाई भने एउटा पार्टीको केन्द्रीय अध्यक्ष अर्को पार्टीको चाहिँ मतलब चुनाव चिन्ह लिएर लड्ने भने त यो त
वास्तवमा चाहिँ त्यो राजनीति नै गरे हैन यो राजनीति यस्तो घिनलाग्दो राजनीति हजुर यसले राजनीति हैन लाजनीति भन्नु लाजनीति नै हो यो जस्तो केही समय अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले म 2052 सालदेखि माओवादी जनयुद्धलाई जनयुद्ध भन्नेको होइन यो हिंसा हो भनेर भन्दै आएको मान्छे हो भनेर भन्नुभयो यदि 2052 सालदेखि त्यो भन्दै आउनु भएको थियो भनेदेखि डबल नेकपा किन बनाउनु पर्थ्यो यसका पछाडि के कारण देख्नुहुन्छ तपाईँ साँच्चीकै केपी शर्माले 2052 सालदेखि नै माओवादीलाई यो जनयुद्ध होइन हिंसात्मक गतिविधि हो भनेर भनिएको भएदेखि किन डबल नेकपा बनाउनु पर्ने अब यहाँ यसो छ हेर्नुहोस् कुरा के छ भन्नाला भने अब हामी त अब त्यो त्यो बेलामा उसले भनिरहँदा पनि हामीले जाने मजाले अब त्यो भनौँ न रेकर्डमै छ त्यो त भनेकै हो उहाँले सबभन्दा बढी माओवादीका गतिविधिको सबभन्दा चर्को विरोचन गर्ने बेचाने एक नम्बर उहाँ नै हो उहाँले नै गर्नुहुन्थ्यो र चाहिँ मजाले माओवादी हरू पनि कोहीसँग डराउँथे भने केपी ओलीसँग डराउँथे केपी ओलीले चाहिँ के भन्ने हो फेरि भनेर होइन अरूलाई त लटरपट पारेर चाहिँ लन्ठ्यामन्ठ्या पारेर चाहिँ समेट्न सकिन्छ मिलाउन सकिन्छ यो केपी ओलीसँग गाह्रो छ भनेर उनीहरूले पहिले भन्थे र त्यसले गर्दाखेरिमा त्यो चाहिँ कुरा चाहिँ उहाँले चाहिँ भन्दै आउनुभएको कुरा हो यो हिंसात्मक गतिविधि मात्रै हो यो होइन उनी चाहिँ मतलब यस्तो हिंसा घोर हिंसा यस्तो चाहिँ क्रूर हिंसा वास्तवमा यो त सबैले घृणा गरेको पनि हो क्रूर हिंसा अत्यन्त चाहिँ बर्बर हिंसा चाहिँ गरेको हो माओवादीले गरेको पनि हो वास्तवमा माओवादीले त्यो जुन हिंसाको कतैबाट पनि आजसम्म पुष्टि हुन सकेको छैन उनीहरूले त्यो हिंसा एउटा पनि पुष्टि गर्न सकेको छैन यत्र चाहिँ अहिले 5,000 चाहिँ हामीले हत्या गरे भनेर हामीले चाहिँ 5,000 हत्या चाहिँ हामीबाट भनेर चाहिँ प्रचण्डले अहिले भनिरहँदाखेरिमा 5,000 चाहिँ 500 चाहिँ पुष्टि गरौँ नि त नभए चाहिँ 50 पुष्टि गरौँ नि त यस कारणले हत्या गर्नु परेको भनेर 5,000 पनि पुष्टि गर्न सक्नुहुन्न त्यति त होइन 50 पनि सक्नुहुन्न भनेदेखि यो त चाहिँ मजाले के छ भने मनलाग्दी हिंसा नै हो यो यहाँ त क्रूर हिंसा नै हो बर्बर हिंसा नै हो त्यो त केपी शर्मा ओलीज्यूले भन्नुभयो फेरि त्यत्रो भन्दा भन्दा 2052 सालदेखि विरोध गर्दै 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 आउनुभएको थियो भनेदेखि किन दुइटै पार्टी एकै ठाउँमा भएर चुनावमा जानु पर्थ्यो किन पार्टी एकीकरण गरेर सँगै हिँड्नु पर्थ्यो त यो चाहिँ यसका पछाडि कारण एउटै सत्ता केन्द्रित राजनीति गरिराखेका छन् सत्ताका लागि मात्रै थियो एकदम सत्ता केन्द्रित राजनीति गरिराखेका छन् सत्तामा जसरी नै पुग्ने भनेर अनि त्यसपछि चाहिँ मजाले यी गलत सलत चाहिँ मजाले अपवित्र गठबन्धन सबै हेरि हुँदो नहुँदो रसान सजान सबै जसको सहायताले चुनाव जितिन्छ भने गटरमै गएर भने पनि गटर नालीमै पसेर भने पनि चुनाव जितिन्छ भने नालीमै पस्न तयार रहेछ नेपालका त्यही मजाले यी पार्टी नेताहरू भन्ने कुरा चाहिँ यसले बताउँछ यसले जनाउँछ र अर्को कुरा चाहिँ के थियो भन्नलाई भने चुनावमा एमालेको चाहिँ एमाले प्रतिस्पर्धी देख्ने भनेको काङ्ग्रेसलाई र काङ्ग्रेसले प्रतिस्पर्धी देख्ने भनेको एमालेलाई उहाँले नि उहाँले नै भन्नुभयो एमाले र काङ्ग्रेस भनेका थानका लुगाहरू हुन् जसले राम्रो कोट बुनिन्छ राम्रो कोट सिलाइन्छ अरू भनेका टाला टुली हुन् टुक्रा टाग्री कपडा हुन् जसले पुतली मात्रै राम्रो देखिन्छ भनेर भन्नुभयो यसका पछाडिको कारण के देख्नुहुन्छ उहाँ चाहिँ वास्तवमा यस्तो चाहिँ बिम्बमा प्रतीकमा यस्तो टक्क मिलाएर कुरा गर्नमा चाहिँ सिपालु हुनुहुन्छ एउटा चाहिँ मजाले एउटा चाहिँ साहित्यिक प्रतिभा पनि छ भन्नु पऱ्यो उहाँलाई सृजनात्मक प्रतिभा भन्नु पऱ्यो यो यसरी बिम्बमा प्रतीकमा टक्क मिलाएर चाहिँ मजाले मान्छेलाई चाहिँ मजाले एउटा रमाइलो किसिमले साहित्यिक पाराले भनौँ न यो त चाहिँ साहित्यिक क्षेत्रमा साहित्यिक सृजनाहरूमा यो बिम्ब र प्रतीकको प्रयोग किन हुन्छ भने त्यसलाई रोचक बनाउनको लागि रसिलो बनाउनको लागि साहित्य त रसिलो हुनु पऱ्यो रोचक हुनु पऱ्यो साहित्य भने चाहिँ रसिलो हुनुपर्छ त्यो रसिलो बनाउनलाई जुन प्रयोग हुन्छ उहाँ चाहिँ वास्तवमा साहित्यिक चाहिँ मजाले अब प्रतिभा पनि उहाँमा रहेछ भनेर भन्नुपर्छ उहाँहरू चाहिँ वास्तवमा हरेक ठाउँमा हरेक विषयलाई त्यसै गरी प्रस्तुत गर्नुहुन्छ त्यो उहाँसँग सिप छ त्यो प्रतिभा हो त्यो उहाँको र वास्तवमा यथार्थमा चाहिँ यथार्थ पनि त्यही हो यथार्थमा चाहिँ कङ्ग्रेस र नेकपा एमाले थानकै कोट एकदम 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 हो अहिले चाहिँ काङ्ग्रेसले चाहिँ मजाले उनीहरूको दिमागमा जहिले पनि के छ भन्नलाई भने एमालेलाई हेरेर आफ्नो नीति कार्यक्रमहरू बनाउँछ एमाले कानेर रहन्छ एमाले कानेर हुन्छ हामीले कहाँबाट चाहिँ मजाले एमालेलाई पछाडेर जान सकिन्छ एमालेलाई चाहिँ मजाले पछाडि पार्न सकिन्छ कसो गर्दाखेरिमा एमाले पछाडि पर्छ यसो गर्दाखेरिमा एमालेलाई चाहिँ उ गर्न सकिन्छ न्याक्न सकिन्छ अथवा एमालेलाई कमजोर बनाउन सकिन्छ के गर्दाखेरिमा एमाले कमजोर उनीहरूको चाहिँ कार्यक्रमहरू चाहिँ मजाले स्ट्राटेजी रणनीतिहरू बनाउँदाखेरिमा उहाँहरूले भनौँ न काङ्ग्रेसले एमालेलाई टार्गेट गरेर गर्ने एमाले पनि काङ्ग्रेसलाई चाहिँ हेरेर काङ्ग्रेसले चाहिँ के गर्न खोज्दैछ कतार जान खोज्दैछ र हामीले कसरी त्यसलाई चाहिँ माफ दिन सकिन्छ भनेर एमाले काङ्ग्रेसले हेरेर आफ्नो चाहिँ रणनीति बनाउने यो त भइराखेकै छ नि त यो भइराखेको छ र अरू चाहिँ वास्तवमा के छ भन्नाले भने अरू आउँदैछन् उहाँ अगाडि बढ्दैछन् जस्तो राप्रपा धेरै अगाडि बढ्यो
होइन अघिल्लो निर्वाचनमा एउटा एक सिट जितेको प्रत्यक्षमा एक सिट जितेको राप्रोमा अहिले चाहिँ अब यति अगाडि आइसक्यो भनेपछि अब उनीहरूको लागि चाहिँ के छ भने आफ्नो स्थान कसरी विस्तार गर्ने स्थान बनाउने विस्तार गर्ने मैले एउटा यहीँनिर रोकेँ तपाईँलाई जस्तो कि योभन्दा अगाडिको निर्वाचनमा राप्रभा एक सिटमा सीमित थियो प्रदर्शितर्फ भनेदेखि आज यत्रो ठुलो पार्टी भयो जसले हिन्दू धर्म अथवा राजसंस्थाको ओकालत गर्दै आइरहेको छ यसका प्रति आम जनताले राजसंस्थै चाहिएको हो भनेर मत गरे हुन्छ राप्रभाले राप्रभाको अरू एजेन्डाहरू चाहिँ जनताकै एजेन्डा चाहिँ बोकेको छ जस्तो चाहिँ म चाहिँ के छ भने हिन्दू राष्ट्र यो हिन्दू राष्ट्र नै हो सरासर हिन्दू राष्ट्र हो यो जबरजस्ती चाहिँ युरोपियन युनियनले फाल्न लगाएको प्रचण्डहरूलाई बाबुराहरूलाई प्रयोग गरेर फाल्न लगाएको उनीहरूलाई युज गरेर फाल्न लगाएको यो जसरी चाहिँ वास्तवमा चाहिँ यो प्रदेश संरचना इन्डियाले लादेको प्रदेश त्यस्तै किसिमले फाल्न लगाएको यो हिन्दू राष्ट्र नै हो अब यहाँ चाहिँ वास्तवमा अहिलेको जनगणनाले कति भनेको छ नत्र अघिल्लो जनगणनाले त 81%सम्म देखिन्छ होइन ओमकार परिवार भनेर भन्थे होइन अब हिन्दूहरू नै चाहिँ मजाले 71, 72, 73 माथि थियो 73 कति थियो होइन त्यो सबै गरेर 81 पुग्थ्यो ओमकार परिवार भनेर होइन अब यसले गर्दाखेरिमा हिन्दू राष्ट्र चाहिँ उनीहरूले बोकेको एजेन्डा जनताको एजेन्डा हो अहिले चाहिँ वास्तवमा यो हिन्दू राष्ट्र नै हो यिनीहरूले जबरजस्ती चाहिँ धकेलेर बलात् चाहिँ वास्तवमा चाहिँ हिन्दू राष्ट्रबाट जबरजस्ती चाहिँ युरोपियन युनियनले दबाब दिएको कारणले गरे हो यो होइन एउटा अब अर्को चाहिँ उनीहरूको चाहिँ भ्रष्टाचार विरुद्धको चाहिँ अभियान पनि उनीहरूको गजबको छ होइन त्यो छ अरू सबै एजेन्डाहरू चाहिँ राष्ट्रको एजेन्डा जनताको चाहिँ भावनालाई कदर गरेर जनताको भावना अनुसारकै छ एउटा चाहिँ के छ भन्नुलाई भने उहाँहरूले त्यो राजतन्त्र स्थापना गर्ने पुनर्स्थापना गर्ने भन्ने एजेन्डालाई झिकिदिने हो भने उहाँहरूलाई चाहिँ मजाले के छ भने सबै जनताले भोट हालिदिए हुन्छ किन भन्नुहोला भने अरू सबै चाहिँ जनताकै एजेन्डा राष्ट्रकै एजेन्डा राष्ट्रको आवश्यकता अनुसारकै छ उनीहरूको एउटा राजतन्त्र बिना हिन्दू धर्मको अस्तित्व रहला त भनेर भन्ने नै आम रूपमा प्रश्न उठ्दै आएको छ नि यो उठाउनेहरूले बेकुफहरूले उठाएको मूर्खहरूले उठाएको किन भन्नुहोला भने नि हिन्दू त एक त हिन्दू धर्म होइन वैदिक सनातन धर्म हो यो धर्म चाहिँ हिन्दू चाहिँ सोसाइटी मात्रै हो किनभने हाम्रो वैदिक सनातनका शास्त्रहरूमा ग्रन्थहरूमा हिन्दू भन्ने शब्द कहीँ पनि छैन हिन्दू भन्ने शब्द छैन त्यसो हुनाले हुँदै नभएका शब्द यो जबरजस्ती अहिले उनीहरू राखेका छ पछि आएर आविष्कार गरिएका शब्द हुने त्यो जुन हाम्रो हिन्दू जुन वैदिक सनातनी धर्म चाहिँ वैदिक सनातनी धर्म हो वैदिक सनातनी धर्मका हाम्रो चाहिँ ग्रन्थहरूमा कहीँ पनि कहीँ कतै पनि तपाईँको हिन्दू भन्ने शब्द छैन छँदै छैन हुन्छ सर हामी कालिम्पोङको अन्त्यतिर छौँ मन्त्रीमण्डलले अझै पनि पूर्णता पाउन सकेन सँगसँगै राष्ट्रपति निर्वाचनसम्म सत्ता गठबन्धनले आफूले आफूलाई एक ठाउँमा उभ्याउन सकेका थिए उपराष्ट्रपति निर्वाचनसम्म आइपुग्दा उनीहरूले एक ठाउँमा उभ्याउन सकेनन् यी यस्तै कारणले सत्ता गठबन्धन भत्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ र सँगसँगै यो सत्ता गठबन्धन भत्काउनको निमित्त नेकपा एमालेको महत्त्वपूर्ण भूमिका के हुन सक्छ अन्तिम प्रश्न अब यसो छ हेर्नुहोस् यो के हुन्छ भन्नलाई भनेदेखि द्वन्द्ववादको एउटा नियम छ त्यो भनेको के छ भने हरेक विषयको विकास वा विनाश हरेक विषयवस्तुको विकास वा विनाशको कारक तत्त्व आफै हुन्छ अन्तर्निहित हुन्छ र चाहिँ एक्सटर्नल फ्याक्टर्सहरू सपोर्टिङ मात्रै हुन्छ भन्ने हुन्छ र अब यो चाहिँ गठबन्धन भत्काउनलाई उनीहरू आफै भित्रबाट केही कमजोरी भएर चिरा परेर केही भएपछि मात्रै एमाले प्रवेश गर्ने सम्भावना हुन्छ नत्र भनेदेखि उनीहरू आफैभित्रबाट केही नगरुन्जेल केही नहुन्जेलसम्म त्यहाँबाट चाहिँ कुनै चिरा नपरुन्जेलसम्म त्यहाँ यो चाहिँ बाहिर तत्त्वले छुन पनि सक्दैन यो चाहिँ वास्तव द्वन्द्ववादको नियम हो यो सिद्धान्त होइन नियम हो यो हरेक विषयवस्तुको विकास वा विनाशको कारक तत्त्व आफै हुन्छ अथवा अन्तर्निहित हुन्छ र चाहिँ एक्सटर्नल फ्याक्टरहरू चाहिँ सपोर्टिङ मात्रै हुन्छ भनेपछि यो चाहिँ के छ भन्नाला भने जब उनीहरूमा चाहिँ केही चर के चिरिएको के चिरा परेको किनीहरूमा चाहिँ अन्तर्विरोध कन्ट्राडिक्सन भनौँ न कन्ट्राडिक्सन चाहिँ देखिन थाल्यो भने न एमाले प्ले गर्ने हो त्यसले गर्दाखेरि पहिलो नम्बर उनीहरूमा कन्ट्राडिक्सन देखिनु पऱ्यो अनि त्यसपछि एमाले खेल्ने ठाउँ भेट्टाउँछ अगाडि बढ्छ अहिले चाहिँ अब कन्ट्राडिक्सन अलिअलि त देखियो तपाईँले भन्नुभयो जस्तो राष्ट्रपतिमा एक भएको ठाउँ उपराष्ट्रपतिमा आएर अलिअलि देख्यो कन्ट्राडिक्सन देखियो तपाईँको अब अहिले आएर त तपाईँको चाहिँ जनमत पार्टीले आफ्नो चाहिँ विमति जनाइसक्यो भनेपछि अब यस्तै हुँदै गयो भने एमाले त्यसपछि खेल्ने ठाउँ पाउँछ त्यो त तपाईँको घरमा छिमेकीले खेल्नलाई त पहिला तपाईँहरूको घरभित्र अन्तर्विरोध सुरु हुनु पऱ्यो नि अनि त्यसपछि मात्रै खेल्ने भएको हुनाले एमालेको रोल
सुरु भइसक्या छैन हुन्छ हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद